नमस्ते साथीहरू, यस लोकसेवा टिप्स युट्युब च्यानलमा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरी यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज लोकसेवा टिप्सलाई लाइक गर्न नभुल्नुहोला। आज 2078 साउन 13 गते बुधबार गोरखापत्र ज्ञानसागरमा प्रकाशित महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तर लिएर आएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। प्रश्न नम्बर 1, 32औं संस्करणको टोकियो ओलम्पिकमा सबैभन्दा कम उमेरको खेलाडी को हुन्? ह्यान्ड जाजा, सिरियाकी टेबल टेनिस खेलाडी। ओलम्पिकमा पहिलो पटक सहभागी जाजाको उमेर 12 वर्ष मात्र रहेको। गत वर्ष जोर्डनमा सम्पन्न ओलम्पिक छनौटमा जाजाले स्थान सुरक्षित गर्दा 11 वर्षकी मात्र थिइन्। त्यसैगरी प्रश्न नम्बर 2, हाल अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको अध्यक्षमा को रहेका छन्? थोमस बाख। त्यसैगरी प्रश्न नम्बर 3, अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले कुन ग्रहको एउटा पर्वतको नाम सगरमाथामा पहिलो पाइला राख्ने नेपाली आरोही तेन्जिङ नोर्गेको नाममा नोर्गेस माउन्टन्स टस राखेको छ? प्लुटो। प्रश्न नम्बर 4, प्रसिद्ध पुस्तक एनिमल फार्मका लेखक को हुन्? जर्ज अर्वेल। प्रश्न नम्बर 5, नेपालबाट लोप भएको भनिएको सिरी गाई कहाँ फेला परेको छ? ताप्लेजुङमा। करिब 3 वर्ष अघि नै लोप भइसकेको भनिएको सिरी गाई ताप्लेजुङको साबलाखु, सिनाम र आखोपमा फेला परेका छन्। त्यहाँ फेला परेका गाई गोरु र बाछालाई अनुसन्धान तथा संरक्षणका लागि कृषि अनुसन्धान परिषद नार्कमा लगिएको छ। यस अघि मुस्ताङमा लिली जातको गाई र अछामबाट अछामी जातको गाई गोरु नारको खुमलटार लगिएको छ। लोपोन्मुख प्रजातिको गाईको संरक्षण तथा थप उत्पादनका लागि नार्कले सङ्कलन र पहिचानको अभियान चलाएको जनाएको छ। त्यसैगरी प्रश्न नम्बर 6, मानव विकास सूचकाङ्कमा तुलनात्मक रूपमा पछाडि परेका तराई मधेसका स्थानीय तहमा तराई मधेस समृद्धि कार्यक्रम कहिलेदेखि सञ्चालनमा ल्याइएको हो? आर्थिक वर्ष 2075-76। प्रश्न नम्बर 7, पृथ्वीको उत्तरी र दक्षिणी ध्रुव जोड्ने अर्धवृत्ताकार काल्पनिक रेखालाई के भनिन्छ? देशान्तर। देशान्तर रेखाहरू 1-1 डिग्री फरकमा पूर्वी गोलार्धमा 180 डिग्री र पश्चिमी गोलार्धमा 180 गरी 360 वटा हुन्छन्। हरेक 1 डिग्री देशान्तरमा 4 मिनेट फरक पर्छ। कुनै स्थानको स्थानीय समय पत्ता लगाउन देशान्तर रेखाको सहयोग लिइन्छ साथीहरू। त्यसैगरी प्रश्न नम्बर 8, नेपालको पहिलो कलेज त्रिचन्द्र कलेजको स्थापना कहिले भएको हो? विक्रम सम्वत 1975। विक्रम सम्वत 1976मा त्रिचन्द्रमा आइए तथा आइएसी, विक्रम सम्वत 1981मा बिए तथा विक्रम सम्वत 2004मा बिएसीको पठन पाठन सुरु भएको। विक्रम सम्वत 2030 सालमा नयाँ शिक्षा लागू गरिए पश्चात यसलाई त्रिचन्द्र कलेजबाट त्रिचन्द्र क्याम्पस नामाकरण गरिएको। प्रश्न नम्बर 9, आषाढ शुक्ल एकादशीलाई हरिशयनी एकादशी भनिन्छ भने कार्तिक शुक्ल एकादशीलाई के भनिन्छ? हरिबोधनी एकादशी। प्रश्न नम्बर 10, विभिन्न किसिमका जीवजन्तु, पशुपक्षी, कीट पतङ्गको वासस्थानका लागि सिम, घोल, पोखरी किनार, नदी किनारमा सधैँ पानीले भिजिरहने ओसिलो भूमिलाई के भनिन्छ? सिमसार। प्रश्न नम्बर 11, हाम्रो सबैभन्दा ठुलो कमजोरी प्रयत्न गर्न छोड्नुमा छ। सफलता प्राप्त गर्ने सबैभन्दा सुनिश्चित उपाय भनेको अर्को एकपटक प्रयत्न गर्नु मात्र हो भन्ने विचारक को हुन्? थोमस अल्वा एडिसन वैज्ञानिक रहेका छन् यिनी। प्रश्न नम्बर 12, सङ्गीत शिरोमणि भनी यज्ञराज शर्मालाई चिनिन्छ भने वाद्य शिरोमणि भनी कसलाई चिनिन्छ? ओस्ताद गणेशलाल। प्रश्न नम्बर 13, नेपालमा धामी झाँक्रीले गर्जाले हिर्काएर बजाउने बाजालाई के भनिन्छ? ढ्याङ्ग्रो। प्रश्न नम्बर 14, कुनै वस्तुमा भएको पदार्थको परिमाणलाई के भनिन्छ? पिण्ड।
वस्तुको पिण्ड भौतिक तराजुले नापिन्छ। अन्तर्राष्ट्रिय नापतोल विभागमा राखेको प्लाटिनम र इरिडियम धातुबाट बनेको ढकको पिण्डलाई 1 किलोग्राम मानिन्छ साथीहरू। प्रश्न नम्बर 15 पूर्वजबाट सरेर नआएको तर पछि अकस्मात देखा पर्ने नयाँ गुणयुक्त सन्ततिको विकास हुने प्रक्रियालाई के भनिन्छ? उत्परिवर्तन। प्रश्न नम्बर 16 मुटुबाट शरीरका विभिन्न भागमा रगत पुर्याउने रक्त नलीलाई के भनिन्छ? धमनी। शरीरका विभिन्न भागमा रगत मुटुबाट पुर्याउने रक्त नलीलाई शिरा भनिन्छ साथीहरू। यसमा नझुक्किनु। मुटुबाट शरीरका विभिन्न भागमा रगत पुर्याउने रक्त नलीलाई धमनी भनिन्छ भने शरीरका विभिन्न भागबाट रगत मुटुमा पुर्याउने नलीलाई शिरा भनिन्छ, ठ्याक्कै उल्टो। त्यसैगरी प्रश्न नम्बर 17 महान दार्शनिक सुक्रातको जन्म कहाँ भएको थियो? ग्रिसको एथेन्स सहरमा। प्रश्न नम्बर 18 काठको प्रयोग गरी विभिन्न मूर्ति, भाँडा एवं झ्यालढोका, टुँडाल, फर्निचर आदि निर्माण सम्बन्धी कलालाई के भनिन्छ? काष्ठकला। प्रश्न नम्बर 19 नेपालमा सर्वप्रथम स्थापना भएको औद्योगिक क्षेत्र कुन हो? बालाजु औद्योगिक क्षेत्र। यो विक्रमसम्म 2016 सालमा स्थापना भएको थियो साथीहरू। प्रश्न नम्बर 20 भ्रष्टाचार निवारणका सम्बन्धमा प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा स्थापित अड्डाको नाम के हो? धर्म कचहरी। प्रश्न नम्बर 21 ऊ मरी अरे नामका कृतिका रचनाकार सुभाष घिसिङ हुन् भने ऊ मरेकी छैन नामक कृतिका रचनाकार को हुन्? बालकृष्ण सम। यो महत्त्वपूर्ण छ साथीहरू, सोधिरहेछ, सोध्न सक्छ। प्रश्न नम्बर 22 झागड भाषा कुन भाषा परिवारभित्र पर्दछ? द्रविड। यो पनि महत्त्वपूर्ण छ साथीहरू, सोधिरहेको हुन्छ यो। प्रश्न नम्बर 23 नेपालमा दिगो आर्थिक विकास र मजबुत ग्रामीण अर्थतन्त्रद्वारा गरिबी निवारण गर्ने बलियो आधार केलाई मानिएको छ? कृषि। प्रश्न नम्बर 24 दुई हात प्रयोग गरी बजाइने आवाजलाई ताली भनिन्छ भने दुई औँलाले प्रयोग गरी बजाइने आवाजलाई के भनिन्छ? चुट्की। प्रश्न नम्बर 25 नोबेल पुरस्कार प्राप्त गर्ने विश्वको पहिलो महिला म्याडम म्यारी क्युरीको जन्म कहाँ भएको थियो? पोल्यान्डको वार्सा। प्रश्न नम्बर 36 मानव शरीरमा कति किसिमका जोड्नीहरू हुन्छन्? 3 अचल जोड्नी, अर्धचल जोड्नी र चल जोड्नी। प्रश्न नम्बर 27 दुग्ध विकास संस्थान DDC को स्थापना कहिले भएको हो? विक्रमसम्म 2026 साउन 1 गते। संस्थानको ऐन 2021 अन्तर्गत यो संस्थानको स्थापना भएको थियो साथीहरू। त्यसैगरी प्रश्न नम्बर 28 टेलिप्रम्पटर भनेको के हो? सार्वजनिक सम्बोधनका क्रममा वक्तालाई आफ्नो लिखित मन्तव्यको प्रस्तुतिमा सहजता पुर्याउने प्रविधि। नेपालमा यो पहिलो पटक विक्रमसम्म 2075 जेठ 16 मा यो प्रविधिको प्रयोग गरिएको थियो साथीहरू। त्यसैगरी प्रश्न नम्बर 29 जयन्तु संस्कृतम आन्दोलनको प्रारम्भ कहिले भएको थियो? विक्रमसम्म 2004 असार 1 गते। यो पनि महत्त्वपूर्ण छ साथीहरू, सोधिरहेको हुन्छ। संस्कृत छात्रावास काठमाडौँको विद्यार्थीहरूले सरकार समक्ष विभिन्न माग राखी आन्दोलन प्रारम्भ गरेका थिए। तत्कालीन प्रधानमन्त्री पद्म शमशेरले संस्कृत भाषा मृत भाषा भनेकोमा चर्किएको सो आन्दोलन खास गरी शैक्षिक र राजनीतिक उद्देश्यबाट प्रेरित थियो। त्यसैगरी आजको लागि अन्तिम प्रश्न नेपाली आधुनिक कलाका वरिष्ठ कलाकार उत्तम नेपाली कर्माचार्यको निधन कहिले भएको हो? विक्रमसम्म 2078 साउन 6 गते 84 वर्षको उमेरमा। विक्रमसम्म 1994 मा काठमाडौँ किलागलमा जन्मिनु भएका नेपालको शिक्षा दीक्षा भारतको लखनऊबाट भएको। केही समय सूचना विभाग, भूलाग सेवा विभाग र रेडियो नेपालमा समेत जागिर खाएका नेपाली तत्कालीन नेपाल प्रज्ञा प्रतिष्ठानमा 2052 देखि 56 सम्म प्राज्ञ परिषदमा सदस्यको रूपमा सक्रिय रहनुभएको। उहाँले आधुनिक अमूर्त चित्रकलाको विकासमा ठुलो योगदान दिनुभएको। कलाको साहित्यमा समेत दखल राख्ने नेपालीको मुख्य पेशा भने आधुनिक चित्रकला नै रहेको। यसबाहेक नेपाली कुशल अभिनेता पनि हुनुहुन्थ्यो। उहाँले नेपाली कलाकारलाई लिएर नेपालमा बनेको पहिलो फिल्म
आमामा खलनायकको रूपमा अभिनय गरी पहिलोपटक नेपाली खलनायकको परिचय पनि बनाउनु भएको नेपालीले यसबाहेक मनको माग परिवर्तन जस्ता फिल्ममा पनि विभिन्न भूमिकामा अभिनय गर्नुभएको विक्रमसँग 2061 सालमा उहाँको कृति उत्तम नेपालीका कविताहरू प्रकाशित भएको उहाँका 2 छोरा र 2 छोरी र श्रीमती हुनुहुन्छ। आजको भिडियोमा यति नै साथीहरू। यस्तै नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज लोकसेवा टिप्सलाई लाइक गर्न नभुल्नुहोला। भिडियो कस्तो लागिरहेको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईहरुको एक लाइक एक सब्स्क्राइब आगामी दिनहरूमा यस्तै नयाँ भिडियो बनाउन हौसला प्रदान गर्नेछ। धन्यवाद।